स्वागत छ भाइ विनयलाई नेपाल मास्कोमा। आज हामी एनर्जीको बारेमा पढ्नेछौँ, इन्फ्रान्सको लागि पढिरहेका छौँ। सो इन्फ्रान्सको लागि पढिरहेका छौँ भने अभियसली हामीहरू यहाँ थ्योरी पोर्सन चाहिँ त्यसै साह्रै चाहिँ ध्यानै दिँदैनौँ। सो यहाँ चाहिँ तपाईँहरूलाई जस्ट युनिटको बारेमा, अनि त्यसपछि आएर भेक्टर हो कि स्केलर हो, अनि यस्तो कुराहरू चाहिँ हामीहरू यहाँ गर्नेछौँ। जस्तै कि एनर्जीको कुरा गर्दा, अब हामीहरूको एनर्जी एसआई युनिट, एनर्जीको एसआई युनिट भनेको चाहिँ जुल। सो एसआई युनिट अफ एनर्जी इज जुल, एनर्जीको एसआई युनिट भनेको जुल। र त्यसै गरी हामीहरूको एनर्जीको फिजल्सहरूको कुरा गर्ने हो भने, एनर्जीको कन्जर्भेसनको कुरा गर्ने हो भने, हामीहरूको एनर्जी कहिले पनि सिद्धिँदैन भन्ने कुरा गरिन्छ। सो सोर्सेस अफ एनर्जीको कुरा गर्दा चाहिँ हामीहरूको यहाँ जसले चाहिँ जसबाट चाहिँ हामी एनर्जी लिन्छौँ नि, त्यसलाई चाहिँ हामीहरूले सोर्स एनर्जी, सोर्स अफ एनर्जी भनेर भन्न सक्छौँ। जस्तै कि हामीहरूको यहाँ दुईवटा टाइप्सका सोर्स अफ एनर्जी छन्, प्राइमेरी सोर्स अफ एनर्जी र सेकेन्डरी सोर्स अफ एनर्जी। प्राइमेरी सोर्स अफ एनर्जी भनेको चाहिँ हामीहरूको नेचुरल फर्ममा आएका, जुन नेचुरल्ली एक्जिस्ट गर्ने सोर्सेस अफ एनर्जी, जस्तै कि हामीहरूको सन, सन विन्ड, यी भनेका हामीहरूका भए प्राइमेरी सोर्सेस अफ एनर्जी। टाइड, विन्ड टाइड, नेचुरल ग्यास, कोल, यी सबै भए हामीहरूका प्राइमेरी सोर्सेस अफ एनर्जी। र सेकेन्डरी सोर्सेस अफ एनर्जी भनेका चाहिँ हामीहरूको जस्तै कि इलेक्ट्रिसिटी, अल्कोहल, हाइड्रोजन, पेट्रोलियम प्रोडक्ट्सहरू, यिनीहरू भनेका हामीहरूका सेकेन्डरी सोर्सेस अफ एनर्जी। र हामीहरूको यहाँ टाइप्स अफ सोर्सेस अफ एनर्जीलाई हामीहरूको टाइमको रिफर्मेसन अनुसार चाहिँ यहाँ डिफाइन गरिएका छन्, रिन्युएबल सोर्सेस अफ एनर्जी र नन रिन्युएबल सोर्सेस अफ एनर्जी। रिन्युएबल सोर्सेस अफ एनर्जी भनेको चाहिँ हामीहरूको जस्तै कि सोलर एनर्जी, विन्ड एनर्जी, न्युक्लियर एनर्जी, यी भनेका कस्ता सोर्सेस अफ एनर्जी हुन्, यिनीहरूलाई चाहिँ हामीहरूले एकदमै छोटो पिरियडमा चाहिँ यिनीहरूलाई बनाउन सकिन्छ फेरि। जस्तै कि यिनीहरूको सोलर एनर्जी हामीहरूको फेरि निस्किहाल्छ क्या, एकचोटि बनेपछि हामीहरूको आफै बन्न थाल्छ, एक छोटो पिरियडपछि, छोटो समयपछि चाहिँ फेरि बन्न थालिहाल्छ। जस्तै कि बायोमास, अनि त्यसपछि आएर न्युक्लियर एनर्जीको कुरा गरौँ, विन्ड एनर्जीको कुरा गरौँ। सो त्यसै गरी नन रिन्युएबल सोर्सेस अफ एनर्जी भनेको चाहिँ जुन चाहिँ एकचोटि सिद्धिएपछि सिद्धियो क्या, दुनियाँबाट एकचोटि सिद्धियो भने त्यो सिद्धियो, फेरि बन्नेवाला छैन त्यो। सो बन्नेवाला छ भने पनि त्यो बन्नको लागि चाहिँ करोडौँ वर्ष लाग्छ क्या, थोरै अमाउन्ट बन्नको लागि पनि करोडौँ वर्ष लाग्छ। जस्तै कि हामीहरूको नेचुरल ग्यासहरू, पेट्रोलियम प्रोडक्ट्सहरू, कोल, यिनीहरू भनेका चाहिँ हामीहरूका नन रिन्युएबल सोर्सेस अफ एनर्जी भयो। र त्यसै गरी यहाँ कुरा गर्छौँ हामी जस्तै कि अरू कुराहरू भनेको, अब जस्तै कि सन भनेको चाहिँ हामीहरूको अल्टिमेट सोर्स अफ एनर्जी हो, मेन सोर्स अफ एनर्जी भनेको सन हो। र त्यसै गरी हामीहरूको यहाँ तपाईँलाई सोध्न सकिन्छ होला सायदै है यो, सो मेन सोर्स अफ एनर्जी के हो भनेर सोद्धा चाहिँ हामीहरूको सन भन्ने भयो। र त्यसै गरी सूर्यले कति एनर्जी चाहिँ रेडिएट गरिरहेको हुन्छ पर सेकेन्ड। सो सन रेडिएट्स 4 × 10^26 जुल पर सेकेन्ड, जुल पर सेकेन्ड। र हामीहरूको पृथ्वीले सोलर एनर्जी कतिसम्म लिन्छ, हामीहरूको पृथ्वीले रिसिभ गर्ने भनेको एनर्जी कति हो एज अ सोलर एनर्जी। सो अर्थ रिसिभ्स 1.4 kW/m² 1.4 kW/m² सो त्यसै गरी हामीहरूको 30% चाहिँ हामीहरूको सोलर एनर्जी चाहिँ जुन हामीहरूको एटमोस्फियर छ, एटमोस्फियरमा नै एब्जर्भ भएर सिद्धिन्छ। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा कुरा गर्दा जस्तै कि थर्मल न्युक्लियर एनर्जी रियाक्सनको बारेमा, त्यसपछि आएर यहाँ पढ्नुपर्ने इन्फ्रान्सको लागि पढ्नुपर्ने कुराहरू भनेको जस्तै कि नन रिन्युएबल सोर्सेस एनर्जीमा फोसिल फ्युलको बारेमा तपाईँले पढ्न सक्नुहुन्छ। सो त्यसै गरी यहाँ छ हामीहरूको नेक्स्टमा जस्तै कि यहाँ क्वेसन्सहरू सोधिएका छन्, यो क्वेसन्सहरूलाई हेरौँ है। जस्तै कि हामीहरूलाई क्वेसन सोधिएको छ पेट्रोल इज अ भनेर भनेको छ, अप्सनलाई हेरौँ। सो जस्तै कि क्वेसन नम्बर 1 छ हामीहरूको यहाँ, पेट्रोल इज अ भनेर भनेको छ, पेट्रोल इज अ, र अप्सन नम्बर ए छ हामीहरूको, एक अप्सन नम्बर 1 रिन्युएबल एनर्जी सोर्स। सो अप्सन नम्बर बी छ हामीहरूको नन रिन्युएबल आरई एनयुडब्ल्यू
रिन्युएबल सोर्स नन रिन्युएबल सोर्स र त्यसै गरी नेक्स्टमा छ हामीहरूको एक्जस्टेड सोर्स अप्सन नम्बर सी एक्जस्टेड सोर्स अप्सन नम्बर डी छ हामीहरूको इट इज नट अ सोर्स अप्सन नम्बर डीमा त हामीहरूको यो सोर्स नै होइन भनेर भनिदियो के हो त हामीहरूको हामीहरूले भर्खरै पढेका थियौँ नन रिन्युएबल सोर्स भनेको के हो रिन्युएबल सोर्स भनेको के हो भनेर सो नन रिन्युएबल सोर्स हो एकचोटि सिद्धियो भने पेट्रोलियम प्रोडक्ट्सहरू फेरि बन्न चाहिँ यो बन्न बन्न त बन्छ तर एकदम मिलियन्स अफ वर्ष लाग्छ क्या सो यसलाई चाहिँ हामीले नन रिन्युएबल भन्न सक्छौँ सो यो चाहिँ बन्दै भन्दा एकचोटि सिद्धियो भने सिद्धियो र हामीहरूको यहाँ एलपिजीको फुल फर्म सोधिएको छ सो द एक्सटेन्डेड फर्म अफ एलपिजी भनेर भनेको छ नि यहाँ अब यस्तो यस्तो सानसानो कुराहरू सोधिन्छ अब फुल फर्म नै सोधेको छ है तपाईँहरूले बुकमा कतै हेर्नुभयो भने कहीँ न कतै एलपिजी भन्ने एउटा लेखेको पाउनु सक्नुहुन्छ र एलपिजी भनेको जस्तै क्वेसन सोधेको छ मैले द एक्सटेन्डेड फर्म अफ एलपिजी दि एक्सटेन्डेड फर्म अफ एलपिजी एलपिजीको एक्सटेन्डेड फर्म चाहिँ के हुन्छ भनेर सोधेको छ जस्तै अप्सन नम्बर ए छ लिक्युफाइड पेट्रोलियम ग्यास अप्सन नम्बर बीमा छ हामीहरूको लिड पेट्रोल ग्यास लिड पेट्रोल ग्यास अप्सन नम्बर सी छ हामीहरूको लिक्विड पेट्रोल ग्यास अप्सन नम्बर डी छ हामीहरूसँग यहाँ लिक्विड पेट्रोलियम ग्यास सरी लाइट पेट्रोलियम ग्यास रहेछ लाइट पेट्रोलियम ग्यास सो यसको फुल फर्म चाहिँ हुन्छ हामीहरूको लिक्युफाइड पेट्रोलियम ग्यास अप्सन नम्बर ए सो यसको फुल फर्म चाहिँ लिक्युफाइड पेट्रोलियम ग्यास हुन्छ अब यसलाई तपाईँहरूले याद गर्न सक्नुहुन्छ र त्यसै गरी हामीहरूको यहाँ बेस्ट क्वेसन छ हामीहरूको यहाँ बेस्ट क्वालिटी अफ कोल अब यहाँ बेस्ट क्वालिटी अफ कोल भनेर तपाईँहरूले बुकमा अब कहीँ पनि पाउनुहुन्न यो फेरि सो बुकमा चाहिँ लेखिएको हुँदैन यो कुराहरू सो अप्सन नम्बर क्वेसन नम्बर थ्री छ हामीहरूको द बेस्ट क्वालिटी अफ बेस्ट क्वालिटी अफ कोल इज भनेर भनेको छ र हामीलाई अप्सनहरू दिएको छ जस्तै कि एमा छ हामीहरूको एन्थेरेसाइट अप्सन नम्बर ए छ हामीहरूको एन्थेरेसाइट अप्सन नम्बर बी छ हामीहरूसँग हिट एनर्जी सरी चारकोल रहेछ चारकोल र त्यसै गरी अप्सन नम्बर सी छ हामीहरूको छ बिटुमिनियस अप्सन नम्बर डी छ हामीहरूसँग ल्याम्प ब्ल्याक र अब यसको एन्सर चाहिँ तपाईँहरूलाई बुकमा मैले भन्छु कि बुकमा चाहिँ भेट्टाउन गाह्रो छ बुकमा भेट्टाउन सक्नुहुन्न तपाईँहरूले र यसको एन्सर भनेको चाहिँ हामीहरूको अप्सन नम्बर ए एन्थोरेसाइट र बेस्ट क्वालिटी अफ कोल सो त्यसै गरी हामीहरूको अल्टिमेट सोर्स अफ एनर्जी भनेर भनेको छ सो क्वेसन छ हामीहरूको यहाँ द अल्टिमेट सोर्स अफ एनर्जी द अल्टिमेट हामीले भर्खरै पढ्ने भनेको होइन हामीहरूले भर्खरै पढ्दा के पढेका थियौँ हामीहरूले भर्खरै पढ्दा सनलाई भनेका थियौँ यसलाई हामीहरूले सोलर एनर्जी भन्छौँ सो होइन सो जस्तै कि हामीहरूको यहाँ अल्टिमेट सोर्स अफ एनर्जी भनेको हामीहरू जस्तै अप्सन नम्बर एमा छ लाइट एनर्जी हिट एनर्जी लाइट एनर्जी अप्सन नम्बर बीमा छ हिट एनर्जी अप्सन नम्बर सी छ हामीहरूको सोलर एनर्जी र अप्सन नम्बर डीमा छ हामीहरूको इलेक्ट्रिक एनर्जी अप्सन नम्बर डी छ हामीहरूको इलेक्ट्रिक एनर्जी अप्सन नम्बर सी हामीहरूको करेक्ट एन्सर हुने भयो सोलर एनर्जी भनेको हामीहरूको मेन सोर्स अफ एनर्जी हुने भयो र हामीहरूको नेचुरल ग्यासहरू
एक्लै कम्पोज भएका हुन्छन्। सो यहाँ हामीहरूलाई क्वेसन सोधेको छ बुकहरूमा, सायदै तपाईँहरूले नहोला यो, किनकि कोर्स सिलेबस अनुसार जाने हो भने चाहिँ यस्तो सानसानो कुराहरू चाहिँ त्यहाँ अब इक्जाममा पनि सोधिँदैन, इक्जाममा त अब एमसिक्यू क्वेसन्सहरू सोधिँदैन नि त, त्यो कारणले गर्दा पनि बुकहरूमा चाहिँ लेखिएको हुँदैन यो सानसानो कुराहरू। त्यही भएर चाहिँ तपाईँहरूले यस्तो कुराहरू चाहिँ अब यसरी सुनेर नै कतैबाट खोजेर नै थाहा पाउने हो। जस्तै कि हामीहरूको यहाँ क्वेसन भने मैले नेचुरल ग्यास मेन्ली कम्पोज अफ, नेचुरल ग्यासेसहरू चाहिँ हामीहरूको मेन्ली केले कम्पोज भएर बनेका हुन्छन् भनेर भनेको छ। सो नेचुरल ग्यास मेन्ली कम्पोज्ड अफ मिथेन CH4, बी C2H2, सी C2H6, डी C4H10। सो हामीहरूको यहाँ तपाईँहरूले पढ्दाखेरि केमिस्ट्रीमा पुरै अब यस्तो कुराहरू नपढे पनि, तर तपाईँले मिथेन भन्ने वर्ड छ नि, यो चाहिँ धेरै सुन्नुहुन्छ तपाईँले केमिस्ट्रीमा। सो यो वर्डमा चाहिँ तपाईँहरूले टिक लगाउन सक्छ, मैले मिथेन भने नि यही हो क्या, CH2 CH4। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ क्वेसन, जस्तै कि एनर्जीको क्राइसिसलाई, जस्तै कि हामीहरूले यहाँ भनेको छ सर्टेज अफ एसेन्सियल एनर्जी अन अर्थ, पृथ्वीमा भएको एसेन्सियल एनर्जीहरू जति पनि छन्, जस्तै कि हामीहरूका नन रिन्युएबल सोर्सेस अफ एनर्जीहरू र त्यसपछि गएर रिन्युएबल सोर्सेस, यी एनर्जीहरूको यदि सर्टेज भयो भने हामीहरूले त्यो सर्टेजलाई चाहिँ के भनिन्छ भनेर क्वेसन सोधेको छ। सो यस्तो सर्टेजलाई चाहिँ के भनिन्छ, अभियसली यसलाई अब यो एनर्जी नै सिद्धियो भने के होला। सो यहाँ अप्सन्सहरूलाई हेरौँ है, अप्सनले चाहिँ के भन्छ हामीहरूलाई। सो द सर्टेज अफ एसेन्सियल एनर्जी अन अर्थ, पृथ्वीको पुरै एनर्जीहरू सिद्धिन आँट्यो भने यसलाई के भनिन्छ, एनर्जी सर्टेज, एनर्जीको सर्टेज, बी एनर्जी क्राइसिस, एनर्जी ल्याकिङ, एनर्जी एडजस्टमेन्ट। सो अप्सन नम्बर सी छ हामीहरूसँग यहाँ, एनर्जी एडजस्टमेन्ट। सो हामीहरूको यसलाई भनिन्छ एनर्जी क्राइसिस। हामीहरूको यहाँ जस्तै कि यो सायद तपाईँहरूको डेफिनेसनको रूपमा होला है सायद, एन्ड वाट इज एनर्जी क्राइसिस भनेर छ। सो बुकमा छ यो क्वेसन, वाट इज एनर्जी क्राइसिस, एनर्जी क्राइसिस भनेको के हो अरे त, सर्टेज अफ एनर्जी अन अर्थ। सो त्यसै गरी हामीहरूको यहाँ जस्तै कि सेकेन्ड र थर्ड क्वेसन छ हामीहरूको यहाँ, क्वेसन सोधिएको छ विच अफ द फलोइङ इज अ रिन्युएबल सोर्स अफ एनर्जी भनेर भनेको छ, र यहाँ केही अप्सन्सहरू दिएका छन्। सो जस्तै कि हेरौँ, विच वन अफ द फलोइङ इज Which of the following is a renewable sources of energy? Renewable sources of energy. So let's take option number one, Samir, we have coal. कोल, बी छ हामीहरूको यहाँ पेट्रोलियम, सीमा छ हामीहरूको यहाँ नेचुरल ग्यास, डीमा छ हामीहरूको यहाँ बायोग्यास। सो हामीहरूको कुन चाहिँ रिन्युएबल सोर्सेस अफ एनर्जी हो त, हामी तपाईँहरूले थ्योरी पढ्दा सायदै कुनै न कुनै इक्जाम्पलमा अवश्य नै हेर्नुभएको छ। सो कोल, पेट्रोलियम र नेचुरल ग्यास भनेका चाहिँ हामीहरूका नन रिन्युएबल हुन्, यिनीहरू एकपटक सिद्धियो भने सिद्धियो हो, फेरि यिनीहरूलाई हामीले गेन गर्न सक्नेवाला छैनौँ। गेन गर्न त सक्छौँ होला, तर सायदै बिलियन्स अफ वर्ष, मिलियन्स अफ बिलियन्स अफ वर्ष, करोडौँ वर्षहरू लाग्न सक्छ। सो जस्तै कि
हमीर को एंसर हो बायोगैस। सो त्यसैगरी यहाँ हमीर को सही कोर्स में हेरू हई। सो तब यहाँ पढ़् पर्ने कोर्सेस जैसे कि अल्टरनेटिव सोर्सेस अफ एनर्जी, अल्टरनेटिव सोर्सेस अफ एनर्जी के होता हमीर को जैसे कि अल्टरनेटिव सोर्सेस अफ एनर्जी हमीर को हाइड्रो इलेक्ट्रिसिटी हो। हाइड्रो इलेक्ट्रिसिटी नेपालको लागि त अझै बढी इम्पोर्टेन्ट छ एकदमै अल्टरनेटिभ, किनकि हामीहरूको कन्ट्री वाटर रिसोर्सेसमा सेकेन्ड भएको कारणले गर्दा पनि हामीहरूलाई हामीहरूको वाटर हाइड्रो इलेक्ट्रिसिटी चाहिँ एकदमै प्रड्युस हुने, एकदमै धेरै मात्रामा प्रड्युस हुनसक्छ। सो त्यसै गरी जियो थर्मल एनर्जीहरू यिनीहरू भयो हामीहरूको अल्टरनेटिभ सोर्सेस अफ एनर्जी। र त्यसै गरी यहाँ चाहिँ हामीहरूको केही सानसाना कुराहरू छन् है, जस्तै कि यहाँ भनेको छ हामीहरूको पोसिट्रोन, तपाईँहरूले सुन्नुभएको छ होला सायदै, वाट इज पोसिट्रोन भनेर सोधिएको हुनसक्छ। वाट इज पोसिस्ट्रोन, ल पोसिस्ट्रोन रहेछ। पोसिस्ट्रोन भनेको चाहिँ हामीहरूको पोजिटिभ इलेक्ट्रोन भनेको है, यो भनेको के हो त पोजिटिभ इलेक्ट्रोन भनेर भनेको, यसलाई पोजिटिभ इलेक्ट्रोन भनेर भनेको हो, यो पोजिटिभ इलेक्ट्रोन आइसोटप्स। सो यो वर्डलाई पनि तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ, आइसोटप्स। आइसोटप्स भनेको चाहिँ हामीहरूको त्यस्तो एटमहरूलाई भनिन्छ, त्यस्तो एटमहरूलाई भनिन्छ जसको जुन एटमहरूको सरी हामीहरूको त्यस्तो एलिमेन्टहरूको एटमहरूलाई भनिन्छ जसको चाहिँ नम्बर अफ प्रोटोन सेम हुन्छ तर न्युट्रोन्स चाहिँ डिफरेन्ट हुन्छन्। नम्बर अफ प्रोटोन्स, नम्बर अफ प्रोटोन्स सेम हुन्छन् तर नम्बर अफ न्युट्रोन्स चाहिँ, नम्बर अफ न्युट्रोन्स चाहिँ हामीहरूको नम्बर अफ न्युट्रोन्स चाहिँ हामीहरूको डिफरेन्ट हुन्छन्। नम्बर अफ न्युट्रोन्स डिफरेन्ट हुन्छन्, सानो कुरा हो। सो वाट इज ड्युटेरियन, ड्युटेरियम DEUTERN, सो बुकमा छैन होला सायदै है, नहुन पनि सक्छ। सो म यसको डेफिनेसन चाहिँ नै लेखिदिन्छु यहाँ ल। सो द आइसोटप अफ हाइड्रोजन ह्याभिङ एटमिक वेट 2 AMU इज कल्ड ड्युटेरियम। सो ड्युटेरियम भनेको चाहिँ द आइसोटप अफ हाइड्रोजन ह्याभिङ, केमिस्ट्री जस्तो भयो यहाँनिरको थोरै कुराहरू चाहिँ ठिकै छ। सो यो कुराहरू चाहिँ बुझ्न जरुरी हुन्छ किनभने हामीहरूको यहाँ न्युक्लियर फिसन, न्युक्लियर फ्युजनको बारेमा पढ्नुहुन्छ नि हो, त्यो कारणले गर्दा चाहिँ यो कुराहरू पनि त्यहीसँग रिलेटेड भएको कारणले गर्दा पढ्नुपर्ने हुन्छ। सो एटमिक वेट 2 AMU इज कल ड्युटेरियम। र त्यसै गरी ट्रिटियम भनेको चाहिँ के हो, TRITIUM, ट्रिटियम भनेको आइसोटप अफ हाइड्रोजन, सेम कुरा हो, द आइसोटप अफ हाइड्रोजन ह्याभिङ एटमिक वेट 3 AMU इट्स कल्ड। यदि हामीहरूको आइसोटप अफ हाइड्रोजन जसको चाहिँ एटमिक वेट 2 छ त्यसलाई ड्युटेरियम भन्छन्, र ट्रिटियम भनेको चाहिँ 3 AMU, एटमिक वेट 3 AMU भएकोलाई हामीहरूको ट्रिटियम भन्छौँ। र त्यसै गरी यहाँ चाहिँ हामीहरूको कुरा अब तपाईँहरूको एसइईको प्रिपरेसनको लागि कुरा गर्दा हामीहरूको अल्टरनेटिभ सोर्सेस अफ एनर्जीको बारेमा कुरा गरेँ मैले, बायोफ्युल, न्युक्लियर एनर्जी, टाइडल एनर्जी भनेर भने नि हो, यो यसको बारेमा चाहिँ तपाईँहरूले थोरै अझै बढी पढ्नुपर्ने हुन्छ किनकि थ्योरी पोर्सन हो। सो तपाईँहरूले यसमा चाहिँ क्वेसन्सहरू वाट इज बायोमास भनेर या बायोमासको बारेमा थोरै डिफाइन गर भनेर सोधेको सोध्न सकिन्छ। सो यो कुराहरू चाहिँ तपाईँले अब थ्योरी पोर्सनमा हेर्दाखेरि हेर्नु पऱ्यो, र एडभान्टेज र डिसएडभान्टेजहरू पनि हेर्नु पऱ्यो, हरेकको एडभान्टेज पनि लेख्ने अनि हरेकको डिसएडभान्टेज पनि लेख्ने। तपाईँहरूले नेपाल अनलाइन्सकै प्लेलिस्टमा गएर हेर्नुहोस् है, यसको बारेमा एडभान्टेज डिसएडभान्टेज बायोग्यास अनि बायोमासको बारेमा लेखिएको छ होला, 4-5 पोइन्टहरू लेखिएका छन् लगभग। सो तपाईँले त्यहाँ चेक गर्न सक्नुहुन्छ, यदि लेखिएको छैन तपाईँले भिडियो भेट्टाउनु भएन भने तपाईँहरूले नेपाल अनलाइन्समा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, र यदि छैन भने पनि अभियसली हामीहरूले मैले नै बनाइदिन्छु होला ल। र त्यसै गरी यहाँ चाहिँ हामीहरूको नेक्स्ट कुरा भनेको विन्ड एनर्जीको बारेमा, अनि त्यसपछि आएर सोलर एनर्जीको बारेमा पनि तपाईँहरूको यहाँ छ। सो त्यसै गरी हाइड्रो इलेक्ट्रिसिटीको बारेमा पनि छ, र यहाँ हामीहरूको इक्जाम्पल जस्तो कि रेडियो एक्टिभ एलिमेन्टको 2 इक्जाम्पल दिनु पऱ्यो भने के दिनुहुन्छ, रेडियो एक्टिभ एलिमेन्ट भनेको जस्तै युरानियम र प्लुटोनियम, युरानियम एन्ड प्लुटोनियम,
युरानियम र प्लुटोनियम भनेको दुईटा रेडियो एक्टिव एलिमेन्ट्सहरु भए र हामीहरुको यहाँ द सन इज अल्सो कल्ड एटोमिक पावर प्लान्ट वाइ भनेर सर्ट क्वेशनमा सोध्न सकिदो रहेछ र justify with any two reasons that hydroelectricity is the best alternative source of energy in the context of Nepal भनेर भनेको छ यो सर्ट क्वेशनहरु तपाईलाई सोध्न सकिने क्वेशनहरु सो एनर्जी क्राइसिस दे एक्युट स्कार्सिटी अफ एनर्जी ड्यू टु दि ओभर युज अफ नन रिन्युएबल सोर्सेस अफ एनर्जी इज कल्ड एनर्जी क्राइसिस र त्यसै गरी यहाँ चाहिँ हामीहरूको यसको बारेमा कजेसहरू यसको मेजर्सहरू र त्यसै गरी पोइन्ट्सहरू यसको बारेमा लेख्न सकिन्छ सो यति कुराहरू हामीहरूले हेऱ्यौँ भने लगभग हामीहरूको यसबाट सोधिन सकिने भनेका क्वेसन्सहरू यति नै हुन् र हामीहरूको यहाँ हेरौँ है हामीहरूको नेपालको चाहिँ हाइड्रो इलेक्ट्रिक पोटेन्सियल कति छ यो चाहिँ सर्ट क्वेसनमा सोध्न सकिने क्वेसन है सर्ट क्वेसनमा सोधिने क्वेसन हो सो दि हाइड्रो इलेक्ट्रिक पोटेन्सियल अफ आवर कन्ट्री इज द हाइड्रो इलेक्ट्रिक द हाइड्रो इलेक्ट्रिक पोटेन्सियल पोटेन्सियल अफ आवर कन्ट्री अफ आवर कन्ट्री इज जस्तै कि अप्सनहरू छन् हामीहरूसँग 81,000 मेगावाट 82,000 मेगावाट 82,000 मेगावाट अप्सन नम्बर सी छ हामीहरूसँग 83,000 मेगावाट अप्सन नम्बर डी छ हामीहरूसँग 85,000 मेगावाट 85,000 मेगावाट सो तपाईँहरूलाई के लाग्छ कति छ होला हाम्रो कन्ट्रीको सो हाम्रो कन्ट्रीको कति छ थाहा छ 83,000 मेगावाट छ है हामीहरूको कन्ट्रीको क्यापासिटी भनेको चाहिँ 83,000 मेगावाट हामीहरूले निकाल्न सक्छौँ तर अहिलेसम्म चाहिँ अहिलेसम्मको कुरा गर्दा चाहिँ हामीहरूको 10% पनि निकाल्न सकेका छैनौँ है 10% ननिकाल्दा पनि हामीहरूको यति हामीहरूले सुविधा भइरहेछ भने सोच्नुहोस् त 100% यदि हामीले 83,000 मेगावाट प्रड्युस गर्न सकियो भने हामीहरूले आफ्नो कन्ट्री होइन हाम्रो आसपासको छिमेकी कन्ट्रीहरूलाई पनि पुरै इलेक्ट्रिसिटीले इलेक्ट्रिसिटी पुरै होल कन्ट्रीलाई हुने गरेर बेच्न सक्छौँ सो यहाँ जस्तै कि अरू कुराहरू जस्तै कि तपाईँहरूले थ्योरी पोर्सनमा पढ्दाखेरि पढ्नुहुन्छ होला न्युक्लियर फिसन न्युक्लियर फ्युजनको बारेमा सो यहाँ क्वेसन्सहरू सोधिएका रहेछन् त्यसको बारेमा पनि सो वेन क्वेसन जस्तै कि वेन लाइटर एलिमेन्ट्स वेन यहाँ लाइटर भनेको चाहिँ हल्का एलिमेन्ट भनेको हलुको भनेको भारीको होइन कि हल्का भनेको एलिमेन्ट्स कम्बाइन्ड टु प्रड्युस हाई एनर्जी इट इज कल्ड यसलाई के भनिन्छ होला यसलाई न्युक्लियर फिसन भनिन्छ कि न्युक्लियर फ्युजन भनिन्छ कि अनि त्यसपछि आएर या न्युक्लियर फ्युजन दुइटै भनिन्छ कि के थाहा होइन सो हामीहरूको यहाँ अप्सन छ न्युक्लियर फिसन न्युक्लियर फ्युजन र त्यसै गरी यहाँ छ अप्सन नम्बर सी बोथ न्युक्लियर फ्युजन फिसन दुइटै हो कि अप्सन नम्बर डी छ हामीहरूसँग यहाँ नन सो हामीहरूको एन्सर भनेको चाहिँ न्युक्लियर फ्युजन हुन्छ है न्युक्लियर फ्युजन र त्यसै गरी यहाँ अर्को पनि क्वेसन सोधिएको छ एटम बम इज बेस्ड अन हामीहरूको एटम बम चाहिँ केमा बेस्ड छ न्युक्लियर फिसनमा छ कि न्युक्लियर फ्युजनमा छ कि या हामीहरूको कन्ट्रोल्ड न्युक्लियर हो कि अनकन्ट्रोल्ड न्युक्लियर फिसन हो कि के हो जस्तै कि अप्सन छ हामीहरूसँग यहाँ न्युक्लियर फ्युजन अप्सन नम्बर सी छ हामीहरूसँग कन्ट्रोल्ड न्युक्लियर अप्सन नम्बर डी छ हामीहरूको अनकन्ट्रोल्ड न्युक्लियर फिसन सो यो चारवटा अप्सन मध्येमा एटम बम केमा बेस छ होला तपाईँहरूले थ्योरी पढ्दाखेरि सायद मलाई लाग्छ तपाईँहरूको
टिचरले भन्नुभयो होला। सो एटम बम भनेको चाहिँ हामीहरूको न्युक्लियर फिसन नै हो। न्युक्लियर फिसन त हो, तर चाहिँ हामीहरूको यो कन्ट्रोल गर्न नसकिने चिज हो है, हामीहरूले यसलाई कन्ट्रोल गर्न सक्दैनौँ। सो न्युक्लियर फिसन अनकन्ट्रोल्ड न्युक्लियर फिसन भनेर भन्छौँ हामीहरू यसलाई। के भन्छौँ? अनकन्ट्रोल्ड न्युक्लियर फिसन भनेर भन्छौँ। र त्यसै गरी यहाँ हामीहरूको सनको बारेमा पनि क्वेसन्सहरू सोधिएका छन्, जस्तै कि द सोर्स अफ एनर्जी इन द सन इज, सूर्यमा सूर्यभित्र सूर्य एकदमै जलिरहेको छ, हर समय जलिरहेको छ, सन हरेक क्षण क्षणमा जलिरहेको छ। सो द सोर्स अफ एनर्जी इन द सन थ्योरी पढ्दा तपाईँहरूको सरले भन्नुभयो होला, नेपाल अनलाइन स्कुलमा थ्योरी पढ्नु भएको छ भने त्यहाँ सरले भन्नुभयो होला हामीहरूको सोर्स अफ एनर्जी इन द सनमा चाहिँ, सनमा सोर्स अफ एनर्जी के छ, त्यहाँ के भइरहेको छ जसले गर्दा चाहिँ हामीले यहाँ तातो पाइरहेका छौँ, गर्मी पा सरी जाडोमा तातो पाइरहेका छौँ, गर्मीमा एकदमै गर्मी पाइरहेका छौँ, पसिना खलखल्ती आउने गर्मी होइन। सो त्यस्तो गर्मी र जाडोमा त्यस्तो तातो न्यानो चिज पाइरहेका छौँ, सो त्यो के को कारणले होला? सो तपाईँहरूको सरले अवश्य नै नेपाल अनलाइन स्कुलमा तपाईँहरूले पढ्नुभएको छ भने तपाईँहरूको सरले भन्नुभएको छ तपाईँहरूलाई। सो बोथ ए एन्ड बी कि दुइटै हुन्, बोथ ए एन्ड बी हुन् कि भनेर भनेको छ। सो हामीहरूको सूर्यमा हुने भनेको चाहिँ न्युक्लियर फ्युजन हो, हामीहरूको एटम बम न्युक्लियर फिसन, अनकन्ट्रोल्ड न्युक्लियर फिसन भनौँ। सो त्यो चाहिँ अलिक कन्ट्रोलेबल छैन त्यो। र त्यसै गरी नेक्स्टमा छ हामीहरूको न्युक्लियर फ्युजन चाहिँ, यसको एन्सर हुने भयो। र हामीहरूको यहाँ छ अर्को एउटा क्वेसन सोधिएको छ, जस्तै कि हामीहरूलाई यहाँ भनिएको छ पृथ्वीको सेन्टरमा, पृथ्वीको एकदमै सेन्टरमा, जस्तै कि यो पृथ्वी हो भने यसको यहाँ सेन्टरमा चाहिँ टेम्परेचर कति छ भनेर भनेको छ। सो द टेम्परेचर, टेम्परेचर अफ द इनरमोस्ट, टेम्परेचर अफ द इनरमोस्ट कोर अफ अर्थ इज अबाउट एमा छ हामीहरूको 6000 डिग्री सेल्सियस, बीमा छ 0 डिग्री सेल्सियस, सीमा छ हामीहरूको अप्सन 5000 डिग्री सेल्सियस, डीमा छ हामीहरूको यहाँ 10000 डिग्री सेल्सियस। सो क्वेसन नम्बर हामीहरूको यहाँ छ, यस क्वेसनमा द टेम्परेचर अफ द इनरमोस्ट कोर अफ द अर्थ, यो चाहिँ अब हामीहरूको यहाँ केही यहाँ दिमाग लगाउनु पर्ने, यहाँ दिमाग लगाएर आउने चिज होइन यो, जस्ट अब यो डाटा हो, यसलाई चाहिँ हामीले याद गर्नुपर्छ 6000 डिग्री सेल्सियस। र हामीहरूको त्यसै गरी आज भने हामी यति नै गर्छौँ। र यदि तपाईँहरूलाई तपाईँहरूसँग केही क्वेसन्सहरू छन्, तपाईँहरूले जुन सर्ट क्वेसन्सहरू एमसिक्यू टाइपको क्वेसन्सहरू तपाईँहरूसँग छन् तर तपाईँहरूले बुझ्न सक्नुभएको छैन भने तपाईँहरूले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्नुहोस्। र केही टपिक तपाईँ चाहनुहुन्छ कि बनोस्, यो टपिकमा तपाईँ पढ्न चाहनुहुन्छ त्यो टपिक भने अभियसली हामी त्यो टपिकमा जसले सक्नुहुन्छ यहाँ पढाउने टिचरहरूमध्ये, र तपाईँहरूले त्यही टिचरले चाहिँ तपाईँहरूको लागि बनाइदिनुहुन्छ।